यस्तै त हो जिन्दगी सम्झौता नै हो जतिखेर सम्झौता हुन्छ जिन्दगीको कति भोक्चलन लेख्या छ हन सपना त के हुने अब भगवानले अब सपना त अब यही आफ्नो गरेको कलाकृतिहरु राम्ररी संरक्षण गरौं भने यही हो अरु त बाकी के रह्यो पशुपतिनाथको घण्टा सधैं बजिराखोस् पशुपतिनाथ बन्द गर्ने मान्छे कोही पनि हुनुहुन्न पशुपतिनाथ खोलिरहने मान्छे हुनुपर्छ अनि मेरो बुवा मुवाको त अब मेरो बुवा 15 म 15 महिना हुँदाखेरि मेरो बुवा बितेको हैन बेपत्ता भएको अहिले सम्म मैले बुवालाई देखेको छैन अनि मेरो मुवासँग म 4 वर्ष हुँदाखेरि मेरो मुवाको अर्को बिहा भएको मेरो मामाहरूले अन्तै बिहा गर्दिएको मेरो मुवालाई मैले आमा बुवाको माया चाहिँ मैले पाएन मैले गीत गाएको त 36 सालमा हो 32 सालमा 32 33 साल हो 33 साल 32 देखि मैले सुरु गरे त्यहाँ जाने सम्पर्क गर्ने 33मा साहित्य तीर्थ कुमारीजीले गाउनु भयो मेरो पहिलो संकलन पल्लो डाँडा इन्द्रेनी पल्लो डाँडा इन्द्रेनी भन्ने मोहनी लगाएको मन्त्र गरेर भन्ने मधुबाबु थापासँग गाएको युगल गीत त्यो चल्यो त्यो चाहिँ नि अब जस्तै जो गए पनि विदेश गए नि यहाँबाट जाने कलाकारहरूले त्यो गीत गाऊ भनेर अफर गर्छन् रे केही पनि त छैन जस्तो गइएको थियो त्यस्तै फर्क्यो रित्तै हात गएको रित्तै होइन मैले त सङ्गीत सङ्गीत लिएर गएको त्यो त्यही हुई छोडेर आएँ होइन ती छ नि त मेरो जे छ मेरो आफ्नो त रेडियो नेपालसँगै छ अनि रेडियोबाट लिएर आएँ पहिचान मैले लिएर आएको छु नि मैले त्यो दोष दिनु हुँदैन मैले मेरो रेडियोले मेरो पहिचान दियो मैले रेडियोबाट पहिचान लिएर आएँ होइन मेरो कला मैले त्यहाँ दिएर आएँ मेरो पहिचान लिएर आएँ रेस्टुरेन्टतिर मेरो आकर्षण छैन म आफ्नै घर र सोपाक्य हो दाल भात तरकारी यसो साग होइन सागमध्येमा नि रायोको साग अनि चम्चे बालुमा एकदम मनपर्छ मलाई पकाउने अनि फरक फरक खानाहरू एक्सर्साइज भनेको बिहान त्यही अलिअलि अब सारेगामा पधनी सा अलि त्यो सरगम गर्ने हो वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ आफ्नै बिस्तरामा अब यसो हात गोडा तान्यो जुरुक उठेर अब भनौँ भगवान्को तस्विर राखेको छु त्यहाँ उहाँलाई प्रणाम गर्ने कपडा लाउन आफ्नो स्वदेशी नेपाली नै मन हुन्छ अब यो अब बने हामी कहाँ बन्दैन यो दुःख लाग्छ गौरव गर्ने ठाउँ त छैन तै पनि साडी चोलो मनपर्छ गिफ्टहरू आउँछन् गिफ्टको चोइस भिन्दै हुन्छ आफ्नो चोइस भिन्दै हुन्छ पुस्तक म धेरै पढ्दिनँ पुस्तक पढ्यो भने पुस्तकतिरैबाट आफू आकर्षणमा अब अलिकति मैले लेख्ने पनि भएको हुनाले पुस्तक त जान्नुपर्छ पढ्नुपर्छ तरै पनि म उनैका प्रभावतिर लाएर उनैको अनुसरण मात्रै गरेर गरौँला भन्ने मलाई हुन्छ त्यस्तो लाग्छ मलाई तर पुस्तक त साहित्यिक पुस्तकहरू यस्तै अब मुना मदन भयो होइन अब गौरी भए त्यस्ता मैले पढेको हाम्रो जमानामा होइन घुम्नै जाने भनेर म यो जाँदैन कहिले अब कार्यक्रममा बोलाएको कसैले भने म जान्छु पहिले अब हाम्रो पालामा त्यस्तो कार्यक्रम गर्ने अहिलेको जस्तो यो थिएन के अरे अहिलेको जस्तो यो के महोत्सव भन्छ अनि पर्यटन त्यति थिएन अहिले त सबै छ नि अब यो कोरोनाले गर्दाखेरि पो अहिले अलि बिचमा रोक्यो अन्त जस्तो डोटी गएँ डोटी अब त्यो डुबिज सुर्खेत पर्छ होइन अब त्यो यो कहाँ यो हाम्रो पर्छ अब यहाँबाट जाँदाखेरि त लुम्बिनी अब जिल्लाको कुरा गर्नुभयो जिल्लाको हो अब यहाँ हुँदै त्यस्तै तपाईँले भनेको 10-12 उनीमा विदेश गएको छैन मलाई लाग्दैन हाम्रो जस्तो स्वर्ग जस्तो आफ्नो स्वर्गभन्दा राम्रो देश छ यहाँ के पाइँदैन
अब म जानु पर्ने हो हैन तर इच्छा प्रकट भएन मैले इच्छा राखे भए जान्थे हैन टेनिस पनि छ ब्याडमिन्टन छ रे अ त्यो टेनिस होइन टेनिस त छ खेल त छ नि त त्यो के रे टेबल राखेर त्यस्तो गरे खेल्छ त त्यो होइन ब्याडमिन्टन यस्तो राखेर नेट राखेर खेल्ने त्यो चाहिँ मलाई मन पर्ने खेल थियो अन राम्रो भने जे हार जित हुन्थ्यो बाहिर साथीभाइमा कसले कति राउन्ड हान्यो त्यो त गन्ती त हुन्छ नै कतिचोटि हान्न सक्यो कतिचोटि भुइँमा फल भयो त्यो त हुन्थ्यो नै अरू अब हाम्रो उहिलेको पारामा त अब के खेल्थ्यो र सियो धागो खेल्ने भन्थे माटोमा सियो लुकाउने भन्थे सियो धागो अनि हाम्रो जमानामा चारी खेल्ने भन्थे अनि यत्रो ढुङ्गाको छ नि कटिङ गरेर त्यो अनि यस्तो गरेर खेल्यो अनि यस्तो गरेर यस्तो उफारेर त्यो खेल्थ्यो अहिले त्यो खेल लोप भइराखेको छ इन्टरनेट चलाउँदिनँ म अब फेसबुकको चाहिँ उताबाट आएको जवाफ अब हाल्ने दिने त्यही हो साधारण एकदम सिम्पल म त सिम्पल हो अब चलचित्रमा हेर्नै जाने भनेर त गएको छैन पहिले खुबै हेर्थ्यो हिन्दी फिल्महरू हलहरूमा लाग्ने बेलामा अब हाम्रो सिनेमा पनि बन्यो पहिले पहिलेको बन्यो त्यतिखेर अब अलि हेर्थ्यो करिब 40-42 वर्ष भयो मैले सिनेमा नहेरेको मेरो यात्रै नेपालबाट सुरु मेरो त्यो ओल्लो डाँडा इन्द्रेणी पल्लो डाँडा इन्द्रेणी भयो मैले गीत गाएको त 36 सालमा हो 32 सालमा 32-33 साल हो 32-33 साल 32 मैले सुरु गरेँ त्यहाँ जाने सम्पर्क गर्ने 33 साहित्य भयो तीर्थ कुमारीजीले गाउनुभयो मेरो पहिलो सङ्कलन मेरो गीत चाहिँ नि सुबहादुरजीले होइन सुबहादुर के अरे होइन सुनाम भन्ने हुनुहुन्छ नि त्यो सेक्सफोन बजाउनुहुन्छ नि उहाँ चाहिँ नि जर्नल शुद्ध हुनुभएको हो उहाँको आर्मीको उहाँले मेरो 2037 आधुनिक गीत सङ्गीत गर्नुभएको थियो होइन अनि लेख्ने यात्रा पनि राम्रो छ भन्नुभयो अनि लेख गीत पनि लेख्नु बहिनी अब गाउँदाखेरि पनि अब तपाईँको स्थानीय पाहुना आउँछ त्यो गीत गाउनु 4.5-5 सय त्यस्तै भयो होला लेखेको गाएको अरूसँग मिसिएर गाएको त्यस्तो धेरै सुन्ने गर्ने त अब अहिले त हाम्रो मोनोमा रेकर्ड हुन्थ्यो मेरो मोहनी लगाएको मन्त्र गरेर भन्ने मधुबाबु थापासँग गाएको युगल गीत त्यो चल्यो त्यो चाहिँ नि अब जस्तै जो गए पनि विदेश गए नि यहाँबाट जाने कलाकारहरूले त्यो गीत गाऊ भनेर अफर गर्छन् रे अनि उहाँहरूले गाउँ गाए गर्छन् मेरो लोकगीतहरू ओरालीमा हुर्कियो जुनी अनि स्वर्गद्वारी लेखमा यस्ता यस्ता गीतहरू लगायत धेरै छन् अब मेरो छ साइला दाई गाई हेर्ने पालो त्यस्तै त्यस्तै गीतहरू छन् भजन त पुस्तकै निकालेको छु मैले भजन सङ्गीत पनि छ मैले मधुबाबु थापाले सङ्गीत मैले गीत भजन रचना गर्ने मधुबाबु थापाले सङ्गीत गर्ने अनि मैले भजन भनेपछि अब समूह गाएपछि राम्रो हुन्छ भनेर मैले तारा दिदीलाई रिक्वेस्ट गरेँ तारा दिदीले गाइदिनु भएको छ मेरो रचना र तारा देवी दिदी होइन आदरणीय गायिका होइन आदर अग्रज हाम्रो उहाँले धेरै मलाई ऊ गर्नुभयो यो सङ्गीततिर तान्नुभयो मिरा दिदी हुनुहुन्छ ज्ञानी राणा दिदी कोइली दिदी उहाँसँग उहाँहरूले मलाई सबैले मलाई माया गरेर आफ्नो जस काखको वरिपरि राखेर रा, वातावरण दिनुभयो न्युयोर्कको के नेपाल मञ्च न्युयोर्क समथिङ छ त्यहाँबाटै मैले अवार्ड पाएँ अब अस्ति भर्खर मैले कन्हैया यो टिकाराम के अरे कन्है राष्ट्रिय पुरस्कार पाएँ विदेशमै बसेको उहाँले उहाँहरूले मलाई विदेशमा न थाहा पाएको भएदेखि त्यो पुरस्कार पाउने थिएन होला केही पनि त छैन जस्तो गइया थियो त्यस्तै फर्क्यो रित्तै हात गएको रित्तै जस्तै होइन मैले त गीत सङ्गीत लिएर गएको त्यो त्यही हुई छोडेर आएँ होइन त्यही छ नि त मेरो जे छ मेरो आफ्नो त रेडियो नेपालसँगै छ
अनि रेडियोबाट लिएर आएँ, पहिचान मैले राख्छु नि, मैले त्यो दोष दिनु हुँदैन क्या। मैले मेरो रेडियोले मेरो पहिचान दियो, मैले रेडियोबाट पहिचान लिएर आएँ, होइन मेरो कला मैले त्यहाँ दिएर आएँ, मेरो पहिचान लिएर आएँ। 27 सालतिर होला मेरो श्रीमान पहिले त्यस बेलामा आर्मी हुनुहुन्थ्यो गोरखबहादुर गढमा। यस्तै त हो जिन्दगी, सम्झौता नै हो। जतिखेर सम्झौता हुन्छ जिन्दगीको, कति भोगचलन लेखा छ त्यतिखेर भोगचलन सक्यो भने पनि होइन, सपना त के हुने। अब भगवान्ले अब सपना त अब यही आफ्नो गरेको कलाकृतिहरू राम्ररी संरक्षण गरौँ भने यही हो। अरू त बाँकी पशुपतिनाथको घन्टा सधैँ बजिराखो। पशुपतिनाथ बन्द गर्ने मान्छे कोही पनि हुनुहुन्न, पशुपतिनाथ खोलिरहने मान्छे हुनुपर्छ। अनि मेरो बुवा मुवाको त अब मेरो बुवा पन्ध्र महिना हुँदाखेरि मेरो बुवा बितेको होइन, बेपत्ता भएको, अहिलेसम्म मैले बुवालाई देखेको छैन। अनि मेरो मुवासँग म 4 वर्ष हुँदाखेरि मेरो मुवाको अर्को बिहा भएको, मेरो मामाहरूले अन्तै बिहा गरिदिएको मेरो मुवालाई, होइन मेरो मुवा आफै गएको होइन, मेरो मुवालाई हाम्रै ठकुरी चन्द ठकुरलाई बिहा गरिदिएको। त्यसरी मैले आमा बुवाको माया चाहिँ मैले पाएन, होइन पाएन। मलाई हुन मलाई चाहिँ मेरो जिजुमुवा र मेरो कान्छो बुवाले हुर्काएको त्यही हो, होइन अब दिदीहरूको कस्तो भिन्दै हो, त्यो चाहिँ नि भिन्दै। दिदीहरूको अब दिदीहरूको बिहादान भयो, छोराछोरी भए, तर मेरो बिहा भएर पनि छोराछोरी भएन। त्यो उहाँको जीवन र मेरो जीवनसँग नाप्नु हुँदैन। खुसी छु म, जे छ मेरो भगवान्ले दिएको यो जीवन छ नि एकदम, यो चाहिँ नि मैले अब मैले पाएको चिज हो कि यो, मैले जे पाएँ म एकदम खुसी छु। अहँ त्यस्तो खाने मदिरा खाने त्यस्तो छैन, होइन त्यो नछुने भने हाम्रो पार्टी सार्टी हुँदाखेरि हामी थोरै यसो रमाइलो हुन्छ। अँ अँ खराब भने म साँच्चै कुरा बोल्छु क्या, अरू सबै आन्द्राभुरी सबै खोलेर म जे छ त्यो खानु खुल्ला किताब हो। त्यो अब त्यसलाई राम्रो भन्नुहुन्छ कि खराब भन्नुहुन्छ मेरो त्यही हो। मृत्यु अब त्यो चाहिँ नि स्वाभाविक कुरा हो, नगई सुख छैन, सहज लिनुपर्छ, मैले सहजै ल्याएको छु, होइन अब त्यो कस्तो आफ्नो के छ अब त्यतिखेर, होइन त्यतिखेरको त्यो त्यतिखेरको समय हो, होइन भगवान्सँग यही प्रार्थना गर्छु म। अब मैले मलाई चाहिँ नि सबैले गर्ने प्रार्थना त्यही हो, सुविस्ता होस्, जान चाहिँ पर्छ भने खुसी हुनुपर्छ। यदि राम्रो गरेको छु मैले छु भने, सबैले मन पराएको छ मेरो काम भने राम्रै होला, रहन्छ। नराम्रो पनि नाम रहन्छ, राम्रो पनि रहन्छ, तर रहन्छ केही गरेका मान्छेको केही रहन्छ।